नमस्कार यहाँहरू सम्पूर्णमा नमस्कार छ। म पुष्पा धमलाको तर्फबाट म अहिले काठमाडौँको चाबेलबाट यहाँहरू बिचमा उपस्थिति भएकी छु। यो नेपाली साहित्य प्रतिष्ठान भारतले एकल गजल वाचन कार्यक्रममा मलाई अवसर दिएकोमा धेरै धेरै धन्यवाद छ। एकल गजल वाचन कार्यक्रम रहेको छ। यहाँ उपस्थित हुनुहोला सम्पूर्णलाई र लाइक कमेन्ट सेयर गर्नुहोला। अबको 1 घण्टा यहाँहरू बिचमा मेरा केही गजलहरूका साथ म यहाँहरू बिच उपस्थित भएकी छु। म पुष्पा धमला। यहाँ उपस्थित भएर आफ्ना केही कमेन्टहरू छोड्नुहोला र यो कार्यक्रमलाई कस्तो लाग्छ हेरेर सल्लाह सुझाव पनि दिनुहोला र देश विदेशमा छरिरहनुभएका जति पनि साहित्य प्रेमी मनहरू हुन्छ उहाँहरू बिच पुर्याउनको लागि लाइक कमेन्ट र सेयर गर्नुहोला। मैले केही गजलहरू यहाँहरू बिच लिएर आएकी छु। नेपाली साहित्य प्रतिष्ठान भारत ले यो अवसर दिएकोमा धेरै धेरै धन्यवाद छ नेपाली साहित्य प्रतिष्ठान भारतलाई। मैले यहाँहरू बिचमा केही मेरा गजलहरू लिएर उपस्थित भएकी छु। मेरा गजलहरूमा मैले यहाँहरू बिचमा उपस्थित हुँदै गर्दा एउटा गजलको शेयरबाट सुरु गर्न चाहन्छु। भित्री मन रुनुमा छन् चोटहरू धेरै, भित्री मन रुनुमा छन् चोटहरू धेरै, म हारे किनकि असत्यकै थिए भोटहरू धेरै, भित्री मन रुनुमा चोटहरू धेरै, ईश्वर बन्न नसकेको एक मान्छे हुँ म, ईश्वर बन्न नसकेको एक मान्छे हुँ म, ईश्वर बन्न नसकेको एक मान्छे हुँ म, सायद भएर पो हो कि खोटहरू धेरै, सायद भएर पो हो कि खोटहरू धेरै, भित्री मन रुनुमा छन् चोटहरू धेरै, म हारे किनकि असत्यकै छन् भोटहरू धेरै। जो सडकलाई आफ्नो बनाएर बाँचे, जो सडकलाई आफ्नो बनाएर बाँचे, नभएर के भो त नोटहरू धेरै, जो सडकलाई आफ्नो बनाएर बाँचे, जो सडकलाई आफ्नो बनाएर बाँचे, नभएर के भो त नोटहरू धेरै। यो गजलबाट म यहाँहरू बिचमा उपस्थित भएकी छु। यहाँहरूले हेरिरहनु भएको छ, साथ दिनुहोला र सल्लाह सुझाव पनि दिनुहोला। अनुराग खड्का भाइले नमस्ते मिस भन्दै हुन्छ। हजुर नमस्कार छ। त्यसरी भारती बस्यालले बधाई छ है सिस भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ यहाँलाई पनि। उपस्थित हुनुभएको जति हुनुहुन्छ यहाँहरूले कमेन्ट भन्दा नि सेयर गर्नुहोला। सेयर गरेर धेरै ठाउँमा पुर्याउनु हुन पनि अनुरोध गर्दछु। तपेन्द्र परियार भाइ पनि उपस्थित हुनुभएको छ। नमस्ते दिदी भन्दै हुनुहुन्छ। हजुर नमस्कार छ यहाँलाई पनि। मैले आफ्ना केही गजलहरू यहाँहरू बिचमा राख्ने कोसिस गरेको छु। गजल सुरु गर्नु दिदी भन्नुभएको छ। हस् म गजल सुरु गर्नेछु। यहाँले यो लाइभलाई चाहिँ सेयर गरेर गर्नुहोला र धेरै साहित्य प्रेमी मनहरू बिच पुर्याउनुहोला। मेरा गजलहरू यसरी सुरु हुन्छ। एउटा जुन खसेको ताल देखिन्छ, एउटा जुन खसेको ताल देखिन्छ, एउटा जुन खसेको ताल देखिन्छ, धरती आकाशको अङ्कमाल देखिन्छ, एउटा जुन खसेको ताल देखिन्छ, बल्दै बलेन बल्दै बलेन गरिबको घरमा चुलो, बल्दै बलेन गरिबको घरमा चुलो, त्यो बच्चाको हातमा रित्तो थाल देखिन्छ, एउटा जुन खसेको ताल देखिन्छ, धरती आकाशको अङ्कमाल देखिन्छ, कुन माछाको घर बर्बाद गर्नलाई हो, कुन माछाको घर बर्बाद गर्नलाई हो, त्यो माझीको हातमा
जाल देखिन्छ, त्यो माझीको हातमा जाल देखिन्छ, एउटा जुन खसेको ताल देखिन्छ, धरती आकाशको अङ्कमाल देखिन्छ। न आएको देखिन्छ न गएको देखिन्छ, न आएको देखिन्छ न गएको देखिन्छ, कहाँ देख्यौ र भनेको काल देखिन्छ, कहाँ देख्यौ र भनेको काल देखिन्छ, एउटा जुन खसेको ताल देखिन्छ, धरती आकाशको अङ्कमाल देखिन्छ। आँखा खुल्लै राखेर पनि केही देखेनछौ, आँखा खुल्लै राखेर पनि केही देखेनछौ, आँखा खुल्लै राखेर पनि केही देखेनछौ, आँखा चिम्लेर हेर नेपाल देखिन्छ, आँखा चिम्लेर हेर नेपाल देखिन्छ, एउटा जुन खसेको ताल देखिन्छ, धरती आकाशको अङ्कमाल देखिन्छ। यो मेरो पहिलो गजल हो। कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला। त्यसै गरी तपेन्द्र भाइले कता हराए सबै भन्नुभएको छ। वा दिदी क्या राम्रो छ भन्नुभएको छ। धन्यवाद छ भाइ। यहाँ आज किन धेरैजना उपस्थित हुनुभएको छैन? हाम्रो संस्थाकै भाइ पनि आउनुभएको छैन। एकदम वजन छ, सेयरको भाव भन्नुभएको छ। धन्यवाद छ। गजब भन्नुभएको छ। धन्यवाद छ भाइ, यहाँलाई पनि राम्रो मानिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। मैले अर्को गजल राख्न चाहेँ। सुमित्राले पनि हेरिरहेकी छन्। छेत्री मिलनले आहा भन्नुभयो, आहा आँखा चिम्लेर हेर नेपाल देखिन्छ, वा क्या बात भन्नुभएको छ। धन्यवाद छ। त्यसै गरी मैले अर्को गजल राख्न चाहेँ। दुःख के हो आज मलाई परेपछि थाहा भयो, दुःख के हो आज मलाई परेपछि थाहा भयो, गाउँ छोडी सात समुद्र तरेपछि थाहा भयो, दुःख के हो आज मलाई परेपछि थाहा भयो, गाउँ छोडी सात समुद्र तरेपछि थाहा भयो, गरिबको जीवनमाथि पीडै पीडा दिएर, गरिबको जीवनमाथि पीडै पीडा दिएर भावीले नै भाग्य सबै हरेपछि थाहा भयो, दुःख के हो आज मलाई परेपछि थाहा भयो, गाउँ छोडी सात समुद्र तरेपछि थाहा भयो। साउको ऋण बाबा आमा सम्झिएर कति रोएँ, साउको ऋण बाबा आमा सम्झिएर कति रोएँ, साउको ऋण बाबा आमा सम्झिएर कति रोएँ, रुँदा रुँदा आँसुले ताल भरेपछि थाहा भयो, रुँदा रुँदा आँसुले ताल भरेपछि थाहा भयो, दुःख के हो आज मलाई परेपछि थाहा भयो, गाउँ छोडी सात समुद्र तरेपछि थाहा भयो। धन सम्पत्ति हुँदा गरिबको जीवन कस्तो, धन सम्पत्ति नहुँदा गरिबको जीवन कस्तो, धन सम्पत्ति नहुँदा गरिबको जीवन कस्तो, आफन्त पराई भई बसाई सरेपछि थाहा भयो, आफन्त नै पराई भई बसाई सरेपछि थाहा भयो, दुःख के हो आज मलाई परेपछि थाहा भयो, गाउँ छोडी सात समुद्र तरेपछि थाहा भयो। मैले यो दोस्रो गजल राखेको छु यहाँहरू बिचमा। यहाँ हेरिरहनु भएको छ जानुका कटेलले पनि हेरिरहनु भएको छ। जतिले हेरिरहनु भएको छ सबैलाई यो लाइभलाई सेयर गरिदिनु हुन पनि अनुरोध गर्दछु है। राम्रो छ गजल भन्नुभएको छ। धन्यवाद छ। आज यहाँ धेरैजना उपस्थिति हुनुभएको छैन। कता जानुभएको छ पनि, हराउनु भए जस्तो लागिरहेको छ।
मैले अर्को एउटा गजल यहाँ बिचमा मैले राख्न चाहेँ है त आफ्नो गजल। यस्तै कदम बार बार चाल्न खोजेकी हुँ, यस्तै कदम बार बार चाल्न खोजेकी हुँ, झुपडीमा शान्ति दीप बाल्न खोजेकी हुँ, यस्तै कदम बार बार चाल्न खोजेकी हुँ, झुपडीमा शान्ति दीप बाल्न खोजेकी हुँ। मेरा आमा बालाई आश्रममा होइन, मेरा आमा बालाई आश्रममा होइन, आफ्नै घरमा राखी सम्हाल्न खोजेकी हुँ, यस्तै कदम बार बार चाल्न खोजेकी हुँ, झुपडीमा शान्ति दीप बाल्न खोजेकी हुँ। बन्दुकको गोली झैँ थियो यो जिन्दगी, बन्दुकको गोली झैँ थियो यो जिन्दगी, बन्दुकको गोली लागे झैँ थियो यो जिन्दगी, बन्दुकको गोली लागे झैँ थियो यो जिन्दगी, त्यो मायाको मलमले टाल्न खोजेकी हुँ, यस्तै कदम बारम्बार चाल्न खोजेकी हुँ, झुपडीमा शान्ति दीप बाल्न खोजेकी हुँ। मेरो आवाजलाई हल्ला ठान्यौ तिमीले, मेरो आवाजलाई हल्ला ठान्यौ तिमीले, मेरो आवाजलाई हल्ला ठान्यौ तिमीले, मैले त कुसंस्कार ढाल्न खोजेकी हुँ, मैले त कुसंस्कार ढाल्न खोजेकी हुँ, यस्तै कदम बारम्बार चाल्न खोजेकी हुँ, झुपडीमा शान्ति दीप बाल्न खोजेकी हुँ। म यही देशमा रमाएर पसिना बगाउँदै, म यही देशमा रमाएर पसिना बगाउँदै, यही देशको माटो पो गाल्न खोजेकी हुँ, यही देशको माटो पो गाल्न खोजेकी हुँ, यस्तै कदम बारम्बार चाल्न खोजेकी हुँ, झुपडीमा शान्ति दीप बाल्न खोजेकी हुँ। धन्यवाद। मैले यो गजलहरू यहाँ राख्दै गर्दा तपेन्द्र भाइले कम साथीले हेर्दैछन् किन हो कुन्नी आज भन्नुभएको छ। सायद आज धेरै साथीहरूलाई थाहा नभएर पनि हुनसक्छ। यहाँ भूमिराज तिमल सिन्हा भाइले चाहिँ गजल राख्नुभएको छ। यो गजललाई मैले अहिले वाचन गर्न चाहिँ मिलेको छैन भूमिराज भाइको यो गजललाई। म यहाँ कतिले हेरिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई फेरि पनि अनुरोध गरेँ यो लाइभलाई हेर्नुहोला र सेयर गर्नुहोला, सेयर गरेर संसारभर पुर्याउन पनि मैले अनुरोध गरेको छु। यहाँहरूले हेर्दै गर्नुहोला, म फेरि पनि यहाँहरू बिचमा गजलहरू राख्दै जानेछु। मिल्दैन भन्नुभएको छ, मिल्दैन नै व्याकरण। त्यसै गरी यहाँ अर्को गजल वाचन गर्न मिल्दैन भन्नुभएको छ। हो यहाँ आज एकल गजल वाचन भनेर राख्नु भएको छ, त्यसैले अर्को गजलहरूलाई म वाचन गर्न चाहन्न। त्यसै गरी किन नमिलेको होला भन्नुभएको छ, एकल गजल वाचन हो भनेर भूमिराज तिमल सिन्हा भाइले भनिसक्नु भएको छ। त्यसै गरी
विजयनाथ भण्डारीले पनि नमस्कार मिस भन्नुभएको छ। हजुर नमस्कार छ। म पनि संस्थाका सदस्य हो दिदी भन्नुभएको छ तपेन्द्र भाइले। धन्यवाद छ। तपाईँ संस्थाको एकजना सदस्य यहाँ उपस्थित हुनुभएको छ। हाम्रो अध्यक्षज्यूले कता हराउनु भएको छ भने अध्यक्षज्यूलाई नै मैले देखिरहेको छैन। त्यसैले यहाँ जति उपस्थित हुनुभएको छ यहाँहरूले हेरेर साथ दिइरहनु भएको छ, यसमा नै म खुसी छु। अलि मान्छेहरू आज अलि धेरै साहित्य प्रेमी मनहरू आज उपस्थित हुनुभएको छैन। त्यसैले पनि म यहाँ रोकिँदै गजलहरू वाचन गरिरहेको छु। यहाँहरूले सुनेर साथ दिइरहनु होला। मैले अर्को एउटा गजल यहाँहरू बिचमा राख्न चाहेँ। मेरो गजल यसरी सुरु हुन्छ। रुँदा रुँदा यतिसम्म असर भयो, रुँदा रुँदा यतिसम्म असर भयो, अचेल त रुँदैन मन पत्थर भयो। रुँदा रुँदा यतिसम्म असर भयो, अचेल त रुँदैन मन पत्थर भयो। जिन्दगी भर महलको सपना देखेँ, जिन्दगी भर महलको सपना देखेँ, जिन्दगी भर महलको सपना देखेँ। आखिर झुपडी नै आफ्नो घर भयो, आखिर झुपडी नै आफ्नो घर भयो। रुँदा रुँदा यतिसम्म असर भयो, अचेल त रुँदैन मन पत्थर भयो। फर्कँदैछु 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 परदेशबाट जन्मभूमि, फर्कँदैछु परदेशबाट जन्मभूमि, फर्कँदैछु परदेशबाट जन्मभूमि। मलाई अरूभन्दा कृषिको नै भर भयो, मलाई अरूभन्दा कृषिको नै भर भयो। रुँदा रुँदा यतिसम्म असर भयो, अचेल त रुँदैन मन पत्थर भयो। अचेल त रुँदैन मन पत्थर भयो। कोही घाम लगेर छोड मेरो गाउँमा, कोही घाम लगेर छोड मेरो गाउँमा, कोही घाम लगेर छोड मेरो गाउँमा, कोही घाम लगेर छोड मेरो गाउँमा। उज्यालो देख्ने असाध्यै रहर भयो, उज्यालो देख्ने असाध्यै रहर भयो। रुँदा रुँदा यतिसम्म असर भयो, अचेल त रुँदैन मन पत्थर भयो। यो देशमा बाँच्न पनि डर लाग्दैछ, यो देशमा बाँच्न पनि डर लाग्दैछ, यो देशमा बाँच्न पनि डर लाग्दैछ, यो देशमा बाँच्न पनि डर लाग्दैछ। सासको पनि तिर्नुपर्ने कर भयो, श्वासको पनि तिर्नुपर्ने कर भयो। रुँदा रुँदा यतिसम्म असर भयो, अचेल त रुँदैन मन पत्थर भयो, अचेल त रुँदैन मन पत्थर भयो। मेरो यो अर्को गजल हो। यहाँहरूले हेरिरहनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यसै गरी हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। त्यसै गरी राजु भाइले भन्नुभएको छ गजल त दामी सुनाउनु भयो है हजुरले दिदी भन्नुभएको छ, धन्यवाद छ। त्यसै चित्र कोइरालाले नमस्कार साथी भन्नुभएको छ, नमस्कार छ। त्यसै गरी भूमिराज तिमसिना भाइले आहा भन्नुभएको छ, धन्यवाद छ। चित्र कोइरालाले भन्नुभएको छ कारुणिक भन्नुभएको छ, कोइराला दिदी हुनुहुँदो रहेछ, यहाँलाई धेरै धेरै धन्यवाद छ। मेरो गजल यसरी मन पराइदिनु भएकोमा मेरो घाँटीमा अलिकति समस्या छ, अलि राम्ररी मैले वाचन गर्न त सकिरहेको छैन। भूमिराज तिमसिना भाइ पुनर्जन्म भाइले भन्नुभएको छ मेरो गाउँमा घाम भन्नुभएको छ, धन्यवाद छ। तपेन्द्र जलान परियार भाइले भन्नुभएको छ आहा वा दिदी भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ। यसरी मेरो गजललाई मन पराइदिनु भएकोमा धेरै धेरै आभारी छु यहाँहरूप्रति। आज किन एकदमै कमले हेरिरहनु भएको छ, तर पनि खुसी लागेको छ जतिले हेरिरहनु भएको छ। यहाँहरू एकदमै साहित्य प्रेमी हुनुहुन्छ। त्यसै शिव त्रिपाठी दाजु पनि उपस्थित हुनुभएको छ। हजुर दाजु दर्शन नमस्कार छ यहाँलाई। आज मेरो यो लाइभ कार्यक्रमलाई हेर्न यसरी आइपुग्नु भएकोमा धेरै धेरै धन्यवाद छ। कस्तो छ मेरो गजलहरू सुनेर प्रतिक्रिया दिनुहोला, कमेन्टमै लेखिदिनु होला। यो आज मैले एकतल गजल वाचन भनेर नेपाली साहित्य प्रतिष्ठान भारतले मलाई यो गजल वाचनको लागि अवसर दिएको छ। मैले यहाँहरू बिचमा गजलहरू सुनाउँदैछु। कस्तो छन् गजलहरू, सल्लाह सुझावहरू पनि दिँदै जानुहोला।
मैले अर्को एउटा गजल सुनाउँछु। हाम्रो शिव त्रिपाठी दाजु आइपुग्नु भएको छ, धेरै पछि यहाँ देखिरहेकी छु। आफ्नो मनको कुरा सुनाएर गयो। मेरो गजल यसरी सुरु हुन्छ। आफ्नो मनको कुरा सुनाएर गयो, आफ्नो मनको कुरा सुनाएर गयो, हाँस्ने मान्छेले पनि रुवाएर गयो, हाँस्ने मान्छेले पनि रुवाएर गयो, आफ्नो मनको कुरा सुनाएर गयो। दसैँ तिहार आएथ्यो हाम्रो घरमा, आउँदैछ दसैँ तिहार, त्यसैले दसैँ तिहार आएथ्यो हाम्रो घरमा, दसैँ तिहार आएथ्यो हाम्रो घरमा, यो हालत देखेर मन दुखाएर गयो, आफ्नो मनको कुरा सुनाएर गयो, हाँस्ने मान्छेले पनि रुवाएर गयो। आज पनि भोक्कै सुताएँ बाल बच्चा, आज पनि भोक्कै सुताएँ बाल बच्चा, आज पनि भोक्कै सुताएँ बाल बच्चा, सधैँ झैँ तिम्रो याद आएर गयो, सधैँ झैँ तिम्रो याद आएर गयो, आफ्नो मनको कुरा सुनाएर गयो, हाँस्ने मान्छेले पनि रुवाएर गयो। तिम्रो ममताको खाँचो थियो मलाई, तिम्रो ममताको खाँचो थियो मलाई, तिम्रो ममताको खाँचो थियो मलाई, तर हुलाकीले चिठी थमाएर गयो, तर हुलाकीले चिठी थमाएर गयो, आफ्नो मनको कुरा सुनाएर गयो, हाँस्ने मान्छेले पनि रुवाएर गयो। अन्तिम विषयमा छु। साहु आयो पुष्पा चर्को घाम बनेर, साहु आयो पुष्पा चर्को घाम बनेर, साहु आयो पुष्पा चर्को घाम बनेर, तमसुकले ढोका ढक ढकाएर गयो, तमसुकले ढोका ढक ढकाएर गयो, आफ्नो मनको कुरा सुनाएर गयो, हाँस्ने मान्छेले पनि रुवाएर गयो, हाँस्ने मान्छेले पनि रुवाएर गयो, तमसुकले ढोका ढक ढकाएर गयो। मेरो गजल यहाँहरू बिचमा राखेँ, कस्तो छ प्रतिक्रिया दिनुहोला। शिव त्रिपाठी दाजुले वाक गजल भन्नुभएको छ। जानकी मञ्जरी बहिनी पनि उपस्थित हुनुभएको छ। नमन दिदी भन्दै नमन छ, यसरी उपस्थित भएर साथ दिइरहनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै संसार प्रतीक्षाले नमस्कार सम्पूर्णमा भन्दै उपस्थित हुनुभएको छ, नमस्कार छ। जानकी मञ्जरीले वादिज्यू भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ। अलि ढिलो पुगेछु भन्नुभएको छ संसार प्रतीक्षा भाइले। ढिलो भएको छैन भाइ, अझै पनि मेरा केही गजलहरू यहाँ सुनाउने नै छु, सुन्नुहुनेछ आशा राखेकी छु। यहाँ उपस्थित भएर हेरिरहनु भएको छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। हेरिरहनुहोला अनि सकेसम्म यो लाइभलाई सेयर गर्नुहोला र धेरैभन्दा धेरै साथीहरू बिचमा पुर्याउन पनि मैले अनुरोध गरेँ। मैले अर्को एउटा गजल यहाँहरू बिचमा राख्न चाहेँ। मेरो गजल मैले गजल कसरी लेखेँ, किन लेखेँ भनेर मैले एउटा गजलको उ छ। यादको भरमा गजल लेख्न थालेँ, मेरो गजल यादको भरमा गजल लेख्न थालेँ, धोकाको अवसरमा गजल लेख्न थालेँ, यादको भरमा गजल लेख्न थालेँ, धोकाको अवसरमा गजल लेख्न थालेँ, तिम्रो मुटुको समीप पुगेको बेला, तिम्रो मुटुको समीपमा पुगेको बेला, हेरेर अधरमा गजल लेख्न थालेँ, हेरेर अधरमा गजल लेख्न थालेँ, धोका यादको भरमा गजल लेख्न थालेँ, धोकाको अवसरमा गजल लेख्न थालेँ। जीवनको यात्रा घुम्तीमा ठोकिँदा, जीवनको यात्रा घुम्तीमा ठोकिँदा, दुखद सफरमा गजल लेख्न थालेँ, दुखद सफरमा गजल लेख्न थालेँ, यादको भरमा गजल लेख्न थालेँ, धोकाको अवसरमा गजल लेख्न थालेँ। दुर्भाग्यको मसी कलम चोपाल्दै, दुर्भाग्यको मसीमा कलम चोपाल्दै,
दुर्भाग्यको मसीमा कलम चोपल्दै दुर्भाग्यको मसीमा कलम चोपल्दै बसेर बगरमा गजल लेख्न थाले बसेर बगरमा गजल लेख्न थाले यादको भरमा गजल लेख्न थाले हेरेर आधारमा गजल लेख्न थाले अन्तिम शेरमा छु दुःखले गमलामा फुलेको पुष्प दुःखले गमलामा फुलेको पुष्प दुःखले गमलामा फुलेको पुष्प टिपेर रहरमा गजल लेख्न थाले टिपेर रहरमा गजल लेख्न थाले यादको नै भरमा गजल लेख्न थाले धोकाको अवसरमा गजल लेख्न थाले तिम्रो मुटुको समीपमा पुगेको बेला हेरेर अधरमा गजल लेख्न थाले मेरो गजल यहाँहरू बिचमा राख्ने कस्तो छ सल्लाह सुझाव पनि दिँदै जानुहोला मैले यो गजल वाचन गरेँ कस्तो छ अलि लयमा अलि स्वर अलि राम्रो त आइरहेको छैन किनकि मेरो घाँटीमा अलि समस्या छ 1 वर्ष अगाडिदेखि घाँटीमा अलि समस्या भएकोले मैले राम्रोसँग वाचन गर्न सकेको छुइनँ जति सकेको छु त्यो मैले यहाँहरूलाई सुनाएको छु कस्तो छ साथ दिनु होला है संसार प्रतीक्षाबाट कडा आइरहेछ र कडा आइरहेछन् भन्नुभएको छ धन्यवाद छ जानकी मजरले गजब छ भन्नुभएको छ त्यसै गरी आहा गजल लेख्न थाले भन्नुभएको छ जानकी मजरले यहाँलाई धेरै धेरै धन्यवाद छ यसरी हेरेर साथ दिइरहनु भएको छ साथ सहयोग नै सबैभन्दा ठुलो कुरा हो यहाँलाई धेरै धेरै धन्यवाद छ यसरी साथ दिनुभएकोमा मैले अर्को एउटा गजल यहाँहरू बिचमा राख्न चाहे है त अहिलेको समय र परिस्थिति अनुसारको मैले एउटा गजल सुनाउने कोसिस गरेको छु कस्तो छ सल्लाह सुझाव दिनुहोला मेरो गजल यसरी सुरु हुन्छ जतिले हिँडिरहनु भएको छ यहाँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ यहाँहरूप्रति आभारी छु यसरी साथ दिइरहनु भएको छ अझै पनि साथ दिनुहोला त्यसै गरी आरएस सापकोटा पनि आइपुगेँ दर्शन गरेँ पुष्पा गजललाई भन्नुभएको छ पुष्प गजललाई भन्नुभएको छ यहाँलाई धेरै धेरै धन्यवाद छ धेरै समयपछि आज देखेँ हजुरलाई नमस्कार छ साहित्यिक अभिवादन छ मैले अर्को एउटा गजल सुनाउने कोसिस गरेँ यहाँहरू बिचमा मेरो गजल यसरी सुरु हुन्छ कस्तो छ सुनेर प्रतिक्रिया दिँदै जानुहोला गरेर दाउरा घाँस गाउँमा रमाउँछु गरेर दाउरा घाँस गाउँमा रमाउँछु गरेर दाउरा घाँस गाउँमा रमाउँछु के जानु खै प्रवास गाउँमा रमाउँछु गरेर दाउरा घाँस गाउँमा रमाउँछु के जानु खै प्रवास गाउँमा रमाउँछु देश छाडेर जानेहरू जाउन् बरु देश छोडेर जानेहरू जाउन् बरु जाँदैन मोहनदास गाउँमा रमाउँछु के गरेर दाउरा घाँस गाउँमा रमाउँछु के जानु खै प्रवास गाउँमा रमाउँछु ढुङ्गा माटो खरको महल बनाउँदैछु ढुङ्गा माटो खरको महल बनाउँदैछु ढुङ्गा माटो खरको महल बनाउँदैछु लाग्छ मलाई खास गाउँमा रमाउँछु लाग्छ मलाई खास गाउँमा रमाउँछु गरेर दाउरा घाँस गाउँमा रमाउँछु के जानु खै प्रवास गाउँमा रमाउँछु कुनै दिन फर्किएलान् विदेश गएका दाजु कुनै दिन फर्किएलान् विदेश गएका दाजु कुनै दिन फर्किएलान् विदेश गएका दाजु राखेकी छु विश्वास गाउँमा रमाउँछु राखेकी छु विश्वास गाउँमा रमाउँछु गरेर दाउरा घाँस गाउँमा रमाउँछु के जानु खै प्रवास गाउँमा रमाउँछु अन्तिम शेरमा छु तिमी जुन पनि रोज तारा पनि रोज
तिमी जुन पनि रोज तारा पनि रोज, तिमी जुन पनि रोज तारा पनि रोज। ए मेरो आकाश गाउँमा रमाउँछु, ए मेरो आकाश गाउँमा रमाउँछु, गरेर दाउरा घाँस गाउँमा रमाउँछु। के जानु खै प्रवास गाउँमा रमाउँछु, के जानु खै प्रवास गाउँमा रमाउँछु। मेरो गजल कस्तो छ सुनेर साथ दिनु होला। बुझेको छु यतिसम्म, दुई दुई हात जोड्दा चार हुन्छ भनेर यहाँ एउटा रचना राख्नुभएको छ। तर यो एकल वाचन भनेर एकल वाचन छ, त्यसैले मैले हजुरको यो रचनालाई मैले अहिले साथ दिन सकिनँ। हजुरले वाचन गर्दा कति राम्रो होला, सुन्न मन लाग्यो भन्नुभएको छ। म अहिले यो वाचन त गर्न मिल्थ्यो, तर यो संस्थाले वाचन आफ्नो एकल वाचन हो, अर्को गजल वाचन गजल रचना वाचन नगर्नु भनेको छ। नेपाली साहित्य प्रतिष्ठान भारतबाट सञ्चालित यो संस्थामा को एकल गजल वाचनमा म उपस्थित भएकी छु। यहाँहरू सम्पूर्णलाई फेरि पनि नमस्कार अनि स्वागत गर्न चाहे। आर्य सापकोटा सर, मैले म क्षमा माग्छु यहाँसँग। मैले यो गजललाई, यो हजुरको गजल, यो रचनालाई मैले वाचन गर्न सकिनँ। त्यसै गरी मैले अर्को एउटा गजल वाचन गर्ने कोसिस गरेँ। यहाँ धेरैले हेरिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्दै मेरो एउटा गजल यहाँहरू बिचमा राखेँ। कर कलाको पातको पानी रहेछ, कर कलाको पातको पानी रहेछ, कर कलाको पातको पानी रहेछ, यही मान्छेको जिन्दगानी रहेछ। कर कलाको पातको पानी रहेछ, यही मान्छेको जिन्दगानी रहेछ। जति सुकै गर छाड्दैन कालले, जति सुकै गर छाड्दैन कालले, जति सुकै गर छाड्दैन कालले। भन्दैन कलकलाउँदो जवानी रहेछ, भन्दैन कलकलाउँदो जवानी रहेछ। कर कलाको पातको पानी रहेछ, यही मान्छेको जिन्दगानी रहेछ। बाँचुन्जेल लोभ लालच गरिरह्यो, बाँचुन्जेल लोभ लालच गरिरह्यो, मरेपछि त आखिर खरानी रहेछ, मरेपछि त आखिर खरानी रहेछ। कर कलाको पातको पानी रहेछ, यही मान्छेको जिन्दगानी रहेछ। यो गर्छु तो गर्छु भन्यो सपना देख्यो, यो गर्छु तो गर्छु भन्यो सपना देख्यो, यो गर्छु त्यो गर्छु भन्यो सपना देख्यो, अन्तिम शेर छ। यो गर्छु त्यो गर्छु भन्यो सपना देख्यो, हेर्नुहोस् त यो त फगत कहानी रहेछ, हेर्नुहोस् त यो त फगत कहानी रहेछ। करकलाको पातको पानी रहेछ, यही त मान्छेको जिन्दगानी रहेछ, यही त मान्छेको जिन्दगानी रहेछ। मेरो गजल यही राखेँ। दयाराम धमला पनि उपस्थित हुनुभएको छ। आरती ओडले नमन साहित्यिक अभिवादन सम्पूर्णमा आहा बदिज्यू गजब भन्नुभएको छ, धन्यवाद छ। चिरञ्जीवी ढकाल पनि उपस्थित भएर हेरिरहनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ यसरी उपस्थित भएर हेरिरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई फेरि पनि नमस्कार गर्दै गर्न चाहे। जतिले हेरेर साथ दिनुभएको छ यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो अर्को एउटा गजल यहाँहरू बिचमा राख्न चाहे। बनाउनु छ आमा उसलाई होनहार बनाउनु छ, बनाउनु छ आमा उसलाई होनहार बनाउनु छ, बनाउनु छ आमा उसलाई होनहार बनाउनु छ। सत्य तथ्य खबर लेख्ने पत्रकार बनाउनु छ, सत्य तथ्य खबर लेख्ने पत्रकार बनाउनु छ, बनाउनु छ आमा उसलाई होनहार बनाउनु छ। मेरी छोरी बलात्कृत हुँदा हेरेर बस्नेलाई, मेरी छोरी बलात्कृत हुँदा हेरेर बस्नेलाई
कडा सजाय दिलाउने अख्तियार बनाउनु छ आमा उसलाई होनहार बनाउनु छ सत्य तथ्य खबर लेख्ने पत्रकार बनाउनु छ। माया विश्वास बिनाको यो अधुरो संसारमा माया विश्वास बिनाको यो अधुरो संसारमा अन्धविश्वास चिर्न सक्ने औजार बनाउनु छ अन्धविश्वास चिर्न सक्ने औजार बनाउनु छ आमा उसलाई होनहार बनाउनु छ सत्य तथ्य खबर लेख्ने पत्रकार बनाउनु छ। दुःख दर्द बुझ्न कोही आउँदैन दुःख दर्द बुझ्न आउँदैन कोही पनि दुःख दर्द बुझ्न आउँदैन कोही पनि कोही त आउने गरी समाचार बनाउनु छ कोही त आउने गरी समाचार बनाउनु छ आमा उसलाई होनहार बनाउनु छ सत्य तथ्य खबर लेख्ने पत्रकार बनाउनु छ। अन्तिम शेरमा छु भ्रष्टाचारी बलात्कारी सबै निर्मूल पार्नलाई भ्रष्टाचारी बलात्कारी सबै निर्मूल पार्नलाई समाज बिउताउने वफादार बनाउनु छ समाज बिउताउने वफादार बनाउनु छ आमा उसलाई होनहार बनाउनु छ सत्य तथ्य खबर लेख्ने पत्रकार बनाउनु छ। धेरैले हेरिरहनु भएको छ बासु सापकोटा सरले हेरिरहनु भएको छ। नमस्कार कार्यक्रम प्रस्तुता पुष्पा धमला स्वप्निल मिस लगायत उपस्थित सबैमा निकै राम्रो भव्य कार्यक्रम भन्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ यहाँले यो कार्यक्रमलाई मन पराइदिनु भएकोमा। त्यसै संसार प्रतीक्षाबाट वा भन्दै हुनुहुन्छ यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यस कार्यक्रमलाई हेरेर अहिलेसम्म साथ दिइरहनु भएको छ यसको लागि एकदमै आभारी छु यहाँहरूप्रति। त्यसरी रमा खतिवडा पनि उपस्थित हुनुभएको छ अहिले। हाई दिदी हजुर नमन भन्नुहुन्छ हजुर नमस्कार छ। धेरै समयपछि बहिनीलाई यहाँ देख्न पाएँ एकदमै खुसी छु बहिनी एकदमै आभारी छु यसरी उपस्थित भएर यो कार्यक्रमलाई हेरिरहनु भएको छ। जतिले हेरिरहनु भएको छ सेयर पनि गर्नु होला है सेयर गर्नु होला अनि धेरैभन्दा धेरै साहित्यिक मनहरू बीच पुर्याउन पनि अनुरोध गर्दछु। मेरो एउटा गजल यो मुटुमा छुरा चलाएर जाऊ यो मुटुमा छुरा चलाएर जाऊ आगो लगाऊ चिता जलाएर जाऊ। मलाई यो गजल लयमा भन्न अलिक घाँटीले साथ दिएन म यही वाचन मात्र गरेँ है। यो मुटुमा छुरा चलाएर जाऊ यो मुटुमा छुरा चलाएर जाऊ आगो लगाऊ चिता जलाएर जाऊ यो मुटुमा छुरा चलाएर जाऊ। सिंहै शालिक छ दो बाटोमा मेरो सिंहै शालिक छ दो बाटोमा मेरो के रिस गर्छौ ढलाएर जाऊ के रिस गर्छौ ढलाएर जाऊ यो मुटुमा छुरा चलाएर जाऊ आगो लगाऊ चिता जलाएर जाऊ। केही गर्छु भन्ने छ हिम्मत अझै केही गर्छु भन्ने छ हिम्मत अझै केही गर्छु भन्ने छ हिम्मत अझै सक्छौ त हिम्मत गलाएर जाऊ सक्छौ त हिम्मत गलाएर जाऊ यो मुटुमा छुरा चलाएर जाऊ आगो लगाऊ चिता जलाएर जाऊ। भयो उजाड मेरो जीवन त्यसै भयो उजाड मेरो जीवन त्यसै यो छातीमा विष फलाएर जाऊ भयो उजाड मेरो जीवन त्यसै भयो उजाड मेरो जीवन त्यसै यो छातीमा विष फलाएर जाऊ यो मुटुमा छुरा चलाएर जाऊ
आगो लगाऊ चिता जलाएर जाऊ। बिन्ती छ मेरो अन्तिम घडीमा, बिन्ती छ मेरो अन्तिम घडीमा, मनमा थोरै माया पलाएर जाऊ, मनमा थोरै माया पलाएर जाऊ। यो मुटुमा छुरा चलाएर जाऊ, आगो लगाऊ चिता जलाएर जाऊ। यो लयमा वाचन गर्ने थियो, मैले लयमा गाउन सकिनँ, त्यही भएर मैले वाचन मात्र गरेँ। धेरैले हेरिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। यसरी हेरेर साथ दिइरहनु भएको छ। राजेश तुफान भाइ पनि उपस्थित भइसक्नु भएको छ। आहा दिदी भन्दै हुनुहुन्छ, धन्यवाद छ भाइ। धेरै समयपछि भाइलाई पनि यहाँ यसरी देख्न पाएको छु, एकदमै खुसी लागेको छ यसरी देख्न पाउँदा। र आज यो नेपाली साहित्य प्रतिष्ठान भारतले एकल गजल वाचनमा मलाई अवसर दिएको छ र मैले आफ्ना एकल गजल वाचनमा आफ्ना गजलहरू यहाँहरू बिचमा सुनाइरहेकी छु। यहाँहरू धेरैले हेरेर साथ दिइरहनु भएको छ। यसै गरी साथ सहयोग पाइरहनेछु भन्ने आशा राखेको छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ यसरी साथ दिनुभएकोमा। मैले यहाँहरू बिचमा एउटा गजल सुनाउन चाहेँ। रमा खत्रेले दि कति मिठो हो के भन्नुभएको छ। धन्यवाद छ बहिनी मन पराइदिनु भएकोमा। मैले यहाँहरू बिचमा फेरि मेरो एउटा गजल राख्न चाहेँ। मेरो गजल सुनेर साथ दिनुहोला र कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र धेरैभन्दा धेरै सर्जक बिच पुर्याउनको लागि लाइभलाई पनि सेयर गर्दै जानुहोला। मेरो गजल यसरी सुरु हुन्छ। उसको अभियान लाग्छ अभियान जस्तो, उसको अभियान लाग्छ अभियान जस्तो, बनाउन लाग्दैछ बेग्लै पहिचान जस्तो। उसको अभियान लाग्छ अभियान जस्तो, बनाउन लाग्दैछ बेग्लै पहिचान जस्तो। मायामा जात भातको कुरा भो नचलाऊ, मायामा जात भातको कुरा भो नचलाऊ, मायामा जात भातको कुरा भो नचलाऊ। म तिमीलाई सोचिरहेछु भगवान जस्तो, म तिमीलाई सोचिरहेछु भगवान जस्तो। उसको अभियान लाग्छ अभियान जस्तो, बनाउन लाग्दैछ बेग्लै पहिचान जस्तो। कुरा सुनिरहेछु म कुरा बुझिरहेछु आज, कुरा सुनिरहेछु म कुरा बुझिरहेछु आज, कुरा सुनिरहेछु म कुरा बुझिरहेछु आज। मूर्ति जो बाँचिरहेको छ स्वाभिमान जस्तो, मूर्ति जो बाँचिरहेको छ स्वाभिमान जस्तो। उसको अभियान लाग्छ अभियान जस्तो, बनाउन लाग्दैछ बेग्लै पहिचान जस्तो। यो जिन्दगी पल पल मरेर पनि बाँचेको छ, यो जिन्दगी पल पल मरेर पनि बाँचेको छ, यो जिन्दगी पल पल मरेर पनि बाँचेको छ। मलाई भगवानले दिएको जीवन दान जस्तो, मलाई भगवानले दिएको जीवन दान जस्तो। उसको अभियान लाग्छ अभियान जस्तो, बनाउन लाग्दैछ बेग्लै पहिचान जस्तो। अन्तिम शेयरमा छु। एक बारको जुनीमा यसरी मुस्कुराऊ तिमी। रमा बहिनी मुस्कुराउनु, जानकी बहिनी। एक बारको जुनीमा यसरी मुस्कुराऊ तिमी, एक बारको जुनीमा यसरी मुस्कुराऊ तिमी। बागमा फुलहरूले राख्छन् मुस्कान जस्तो, बगैँचामा फुलहरूले राख्छन् मुस्कान जस्तो। एक बारको जुनीमा यसरी मुस्कुराऊ तिमी, बगैँचामा फुलहरूले राख्छन् मुस्कान जस्तो। उसको अभियान लाग्छ अभियान जस्तो, बनाउन लाग्दैछ बेग्लै पहिचान जस्तो, बनाउन लाग्दैछ बेग्लै पहिचान जस्तो। धन्यवाद, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। रमा बहिनी आहा सेयर गरिसकेको भनेर भन्नुभएको छ। धन्यवाद छ बहिनी, तपाईँको साथ सहयोगले नै म धेरै अगाडि बढ्न सक्छु। जानकी मन्जरी बहिनी प्रति एकदमै आभारी छु। सुरुदेखि अहिलेसम्म हेरिरहनु भएको छ। आहा मिठो आइरहेको छ दिदी भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ। त्यसरी विदुर 40 सर उपस्थित भएर हेरिरहनु छ। सम्पूर्णलाई फेरि पनि एकमुष्ट नमस्कार गर्न चाहे। यहाँहरू बिचमा मैले केही गजलहरू राखिरहेकी छु। मेरा गजलहरू सुनेर साथ दिइरहनु भएको छ, यसको लागि एकदमै एकदमै यहाँहरूप्रति आभारी पनि छु। त्यसै गरी सुरज निर्दोष भाइ उपस्थित हुनुभएको छ। नमस्कार सबैमा, सरी अलि ढिला उपस्थित भएछु भन्नुभएको छ।
धेरै धेरै धन्यवाद छ यहाँलाई। ढिलै भए पनि उपस्थिति भइदिनु भयो, यसको लागि एकदमै आभारी छु। त्यसरी जानकी मञ्जरीले भगवानले दिएको वरदान जस्तो, जीवनदान जस्तो, वरदान जस्तो भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ जानकी मञ्जरी सिस तपाईँलाई। मैले अर्को एउटा गजल राख्न चाहेँ यहाँ बिचमा। किसान सबै मिलेर माग्न अधिकार बाँकी छ, किसान सबै मिलेर माग्न अधिकार बाँकी छ। आऊ लेख्न पत्रकार, आऊ लेख्न गाउँको समाचार बाँकी छ। किसान मिलेर माग्न अधिकार बाँकी छ, पत्रकार आऊ लेख्न गाउँको समाचार बाँकी छ। देशसँग लिए मात्र देशलाई दिएको छैन, देशसँग लिए देशलाई केही दिएको छैन, देशसँग लिए मात्र देशलाई केही दिएको छैन। देशलाई दिन जीवन उपहार बाँकी छ, देशलाई दिन जीवन उपहार बाँकी छ। किसान मिलेर माग्न अधिकार बाँकी छ। आऊ पत्रकार लेख्न गाउँको समाचार बाँकी छ। एक्लै बाँच भन्छौ यसरी जिन्दगी चल्छ र, एक्लै बाँच भन्छौ यसरी जिन्दगी चल्छ र, एक्लै बाँच भन्छौ यसरी जिन्दगी चल्छ र। तिमी बिना बाँच्ने कुन आधार बाँकी छ, तिमी बिना बाँच्ने कुन आधार बाँकी छ। किसान मिलेर माग्न अधिकार बाँकी छ, पत्रकार आऊ लेख्न गाउँको समाचार बाँकी छ। तिमीलाई दिने सम्पत्ति छँदै छैन, तिमीलाई दिने सम्पत्ति त छँदै छैन, तिमीलाई दिने सम्पत्ति त छँदै छैन। हाँसेर लिन्छौ भने मैले दिने प्यार बाँकी छ, हाँसेर लिन्छौ भने मैले दिने प्यार बाँकी छ। सबै किसान मिलेर माग्न अधिकार बाँकी छ, पत्रकार आऊ लेख्न गाउँको समाचार बाँकी छ। अन्तिम चेयरमा छु। जति लुट्नु थियो लुट्यो सरकार, अब के लुट्छौ, जति लुट्नु थियो लुट्यो सरकार, अब के लुट्छौ, लुट्छौ अझै हलो जुवा कोदालो औजार बाँकी छ। जति लुट्नु थियो लुट्यौ सरकार, अब के लुट्छौ, जति लुट्नु थियो लुट्यौ सरकार, अब के लुट्छौ, लुट्छौ अझै हलो जुवा कोदालो औजार बाँकी छ। सबै किसान मिलेर माग्न अधिकार बाँकी छ, पत्रकार आऊ लेख्न गाउँको समाचार बाँकी छ, पत्रकार आऊ लेख्न गाउँको समाचार बाँकी छ। यहाँ बिचमा मैले यो गजल राखेँ, कस्तो छ प्रतिक्रिया दिँदै जानुहोला। डिआर नेउपाने सुरेश सर पनि उपस्थित हुनुभएको छ। नमस्कार सबैमा भन्दै हुन्छ। हजुर नमस्कार छ। त्यसरी जानकी मञ्जरी पनि ख्याजै हेरिरहनु भएको छ। सीता दाहाल माइजू उपस्थित हुनुभएको छ। जानकी मञ्जरीले गाउँको समाचार बाँकी छ भन्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी नेपाली साहित्य प्रतिष्ठान भारतबाट कार्यक्रम कस्तो लाग्यो, यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया लाइक कमेन्ट सेयर गरिदिनु होला भन्नुभएको छ। यहाँहरू सबैले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। रमा खतडाले साह्रै मिठो दिदी हो, समाचार बाँकी छ भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ बहिनी, तपाईँले मन पराइदिनु नै मेरो खुसीको कुरा हो। जानकी मञ्जरीले प्यार बाँकी छ भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ बहिनी, साह्रै मिठो दिदी, मिठो दिदी। शब्दजान भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ रमा खतिवडा बहिनीलाई। सुरुदेखि अहिलेसम्म जानकी मञ्जरी बहिनीले हेरिरहनु भएको छ। एकदमै आभारी छु बहिनी प्रति। मैले अर्को एउटा गजल यहाँहरू बिचमा राख्न चाहेँ। गजल कस्तो छ सुनेर प्रतिक्रिया दिँदै जानुहोला। दुष्यन्त भट्टराई दाजु पनि उपस्थित हुनुभएको छ। हजुर नमस्कार, नमस्कार सबैमा भन्नुहुन्छ। नमस्कार छ दाजु, मेरो पनि यति टाढादेखि उपस्थित भएर पनि यसरी हेरिरहनु भएको छ। एकदम कठिन समयको बावजुद पनि हामी जहाँ छौँ, जस्तो अवस्था छौँ, हाँसी खुसी रहनुहोला। अहिले कोरोनाको एकदमै महामारी फैलिएको छ। कोरोनाबाट सुरक्षित रहनुहोला। जब कोरोना सिद्धिन्छ अनि हामी सबैको भेट अवश्य हुनेछ।
मैले अर्को एउटा गजल राख्न चाहेँ। मेरो गजल यसरी सुरु हुन्छ। मनै मैलो छ चोखो नुहाएर कहाँ हुन्छ, मनै मैलो छ चोखो नुहाएर कहाँ हुन्छ, धर्म भन्दै मन्दिर मात्र धाएर कहाँ हुन्छ। आमा बालाई आश्रममा राखिसकेछौ, आमा बालाई आश्रममा राखिसकेछौ, अब ढुङ्गामा दुध चढाएर कहाँ हुन्छ, अब ढुङ्गामा दुध चढाएर कहाँ हुन्छ, मनै मैलो छ चोखो नुहाएर कहाँ हुन्छ, धर्म भन्दै मन्दिर मात्र धाएर कहाँ हुन्छ। बाहिर राम राम भन्नेहरू छुरा धर्छन्, बाहिर राम राम भन्नेहरू छुरा धर्छन्, जसलाई मनमुटुमा सजाएर कहाँ हुन्छ, जसलाई मनमुटुमा सजाएर कहाँ हुन्छ, मनै मैलो छ चोखो नुहाएर कहाँ हुन्छ, धर्म भन्दै मन्दिर मात्र धाएर कहाँ हुन्छ। दुश्मनलाई पनि साथी बनाउन सिक्नु छ, दुश्मनलाई पनि साथी बनाउन सिक्नु छ, दुश्मनलाई पनि साथी बनाउन सिक्नु छ, शत्रुलाई सधैँ शत्रु बनाएर कहाँ हुन्छ, शत्रुलाई सधैँ शत्रु बनाएर कहाँ हुन्छ, मनै मैलो छ चोखो नुहाएर कहाँ हुन्छ, धर्म भन्दै मन्दिर मात्र धाएर कहाँ हुन्छ। गर्नुसम्म पाप गरेपछि शान्ति खोज्दै, अन्तिम सेयरमा छु। गर्नुसम्म पाप गरेपछि शान्ति खोज्दै, गर्नुसम्म पाप गरेपछि शान्ति खोज्दै, तेल बिनाको दियो जलाएर कहाँ हुन्छ, तेल बिनाको दियो जलाएर कहाँ हुन्छ, मनै मैलो छ चोखो नुहाएर कहाँ हुन्छ, धर्म भन्दै मन्दिर मात्र धाएर कहाँ हुन्छ, धर्म भन्दै मन्दिर मात्र धाएर कहाँ हुन्छ। धन्यवाद छ। मेरो गजल यहीँ सकिएको छ। जानकी मन्जरी बहिनीले मन्दिर मात्र धाएर कहाँ हुन्छ गजब भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ बहिनी, तपाईँले मन पराइदिनु भएको छ, यसको लागि एकदमै खुसी छु, आभारी छु। हेरेर साथ दिइरहनु भएको छ धेरै धेरै साहित्य प्रेमी मनहरूले, यहाँहरू बिचमा एकदमै एकदमै आभारी छु। अब म अन्तिममा आइपुगेकी छु। यो कार्यक्रमको एकदमै अन्तिममा आइपुगेकी छु। अन्तिममा आउँदा आउँदै म एउटा फेरि गजल सुनाउन चाहन्छु यहाँ बिचमा। मेरो गजल यसरी सुरु हुन्छ, प्रेमिल गजल छ। छँदै छैन मसँग दिने उपहार तिमीलाई, छँदै छैन मसँग दिने उपहार तिमीलाई, जिन्दगी भर दिन सकु चोखो प्यार तिमीलाई, जिन्दगी भर दिन सकु चोखो प्यार तिमीलाई, छँदै छैन मसँग दिने उपहार तिमीलाई। सम्माल या फाल बगैँचाका फुलहरू, सम्माल या फाल बगैँचाका फुलहरू, सुम्पिदिन तयार छु अधिकार तिमीलाई, छँदै छैन मसँग दिने उपहार तिमीलाई, जिन्दगी भर दिन सकु चोखो प्यार तिमीलाई। जमाना कस्तो आएछ हैरान बनाउने, जमाना कस्तो आएछ हैरान बनाउने, ए प्रिय भेटौँ भन्छु शनिबार तिमीलाई, छँदै छैन मसँग दिने उपहार तिमीलाई, जिन्दगी भर दिन सकु चोखो प्यार तिमीलाई। हरेक पल मायालाई जिताउनको निम्ति, हरेक पल मायालाई जिताउनको निम्ति, बनाउनु छ मेरो मुस्कान हतियार तिमीलाई, बनाउनु छ मेरो मुस्कान हतियार तिमीलाई, छँदै छैन मसँग दिने उपहार तिमीलाई, जिन्दगी भर दिन सकु चोखो प्यार तिमीलाई। अन्तिम शेरमा छु। केवल भमरा भएर खेलिरहनु यो फुलमा, केवल भमरा भएर खेलिरहनु यो फुलमा, केवल भमरा भएर बनेर खेलिरहनु यो फुलमा, उपहार भो पुष्पको यो संसार तिमीलाई,
केवल भमरा बनेर खेलिरहनु यो फुलमा, केवल भमरा बनेर खेलिरहनु यो फुलमा, उपहार भो पुष्पको यो संसार तिमीलाई, छँदै छैन मसँग दिने उपहार तिमीलाई, जिन्दगी भर दिन सकु चोखो प्यार तिमीलाई, जिन्दगी भर दिन सकु चोखो प्यार तिमीलाई। मेरो यो गजल यहाँहरू बिचमा राखेँ। कस्तो छ? मैले अन्तिममा एउटा मात्रै गजल यहाँहरूबाटलाई सुनाएर म यहाँहरूबाट बिदा हुन चाहन्छु। मेरो अन्तिम गजल सुनेर साथ दिनु होला। मेरो अन्तिम गजल कस्तो छ साथ दिएर सुन्दै र अनि यो गजलमा मैले कति सुधार्नु पर्ने कुराहरू छ, सल्लाह सुझावहरू दिनु होला। सल्लाह सुझावको लागि एकदमै आभार छु। आहा दिदी नमस्कार भन्नुभएको छ दुर्गा मन्दिरजीले, धन्यवाद छ, यहाँलाई पनि नमस्कार छ। मेरो अन्तिम गजल यसरी सुरु हुन्छ। स्पन्दन विनोदले पनि हेरिरहनु भएको छ, यहाँलाई पनि नमस्कार छ, स्वागत छ यस कार्यक्रममा। मैले एउटा मेरो गजल राख्न चाहेँ। मुस्कुराउन चाहन्छु एकचोटि मनबाट, मुस्कुराउन चाहन्छु एकचोटि मनबाट, म हराउनु भन्दा पहिला बचपनबाट, मुस्कुराउन चाहन्छु एकचोटि मनबाट, म हराउनु भन्दा पहिला बचपनबाट। गोठमा बाँधेर राखेको गाईको बाछो पनि, गोठमा बाँधेर राखेको गाईको बाछो पनि, दाम्लो चुडाएर निस्कियो बन्धनबाट, दाम्लो चुडाएर निस्कियो बन्धनबाट, मुस्कुराउन चाहन्छु एकचोटि मनबाट, म हराउनु भन्दा पहिला बचपनबाट। म जान सकिन तिम्रो जीवनमा प्रिय, म जान सकिन तिम्रो जीवनमा प्रिय, म जान सकिन तिम्रो जीवनमा प्रिय, तिमी त गइहाल्यौ मेरो जीवनबाट, तिमी त गइहाल्यौ मेरो जीवनबाट, मुस्कुराउन चाहन्छु एकचोटि मनबाट, म हराउनु भन्दा पहिला बचपनबाट। प्रेममा समर्पित हुने प्रेम जोडीहरू हो, तपाईहरू पनि कोही हुनुहुन्छ कि? प्रेममा समर्पित हुने प्रेम जोडीहरू हो, प्रेममा समर्पित हुने प्रेम जोडीहरू हो, प्रेममा समर्पित हुने प्रेम जोडीहरू हो। केही त सिक्नु पर्छ नि मुना मदनबाट, केही त सिक्नु पर्छ नि मुना मदनबाट, मुस्कुराउन चाहन्छु एकचोटि मनबाट, म हराउनु भन्दा पहिला बचपनबाट, म हराउनु भन्दा पहिला बचपनबाट। अन्तिम शेरमा छ, सुन्नुहोला। उदास घर उदास गाउँ उदास आँखा, उदास घर उदास गाउँ उदास आँखा, उदास घर उदास गाउँ उदास आँखा, रुपैयाँ आउँछ कि मान्छे पल्टनबाट, रुपैयाँ आउँछ कि मान्छे पल्टनबाट, रुपैयाँ आउँछ कि मान्छे पल्टनबाट, मुस्कुराउन चाहन्छु एकचोटि मनबाट, म हराउनु भन्दा पहिला बचपनबाट, मुस्कुराउन चाहन्छु एकचोटि मनबाट, म हराउनु भन्दा पहिला बचपनबाट। उदास घर उदास गाउँ उदास आँखा, रुपैयाँ आउँछ कि मान्छे पल्टनबाट, रुपैयाँ आउँछ कि मान्छे पल्टनबाट। धन्यवाद। मेरो यो गजल पनि यहाँहरू बिचमा राख्न चाहेँ। यसै बिचमा स्पन्द विनोदले आहा भन्नुभएको छ, बचपनबाट गजब भन्नुभएको छ जानकी बहिनीले, धेरै धेरै धन्यवाद छ। त्यसरी वासुदेव ठकुरी दाजु पनि भर्खर उपस्थित हुनुभएको छ, हजुर नमस्कार छ। नमन पुष्प बहिनीलाई सबैमा भन्नुभएको छ, नमन छ दाजु। लोचन फुर्कोथुङ्गा भाइले पनि भाइ उपस्थित हुनुभएको छ, नमन भन्दै हुन्छ, आहा नमन छ। त्यसरी प्रेम शङ्कर पनि उपस्थित हुनुभएको छ, दामी भन्दै हुन्छ, धन्यवाद छ यहाँलाई पनि। लोचन फुर्कोथुङ्गा भाइले आहा भन्दै हुनुहुन्छ, लोचन फुर्कोथुङ्गा भाइले गजब दिदी भन्नुभएको छ। सुरज निर्दोष भाइले आहा बहुत खुब भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ। जानकी मन्जरीले मिठो गजल उस्तै वाचन भन्नुभएको छ। यो त्यति मिठो त होइन, वाचन पनि मेरो घाँटीमा एकदमै समस्या छ, त्यसले गर्दा मैले राम्रोसँग वाचन गर्न सकिरहेको छैन बहिनी। धेरै धेरै धन्यवाद छ यहाँहरू उपस्थित भएर यसरी हेरिरहनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जाँदा जाँदै यहाँहरू सम्पूर्णलाई फेरि पनि एकमुष्टमा
नमस्कार गर्न चाहे। आज मैले यो अन्तिम गजल भनेर राखेको थिएँ यहाँहरू बिचमा र मैले धेरै गजलहरू सुनाएँ र यहाँहरूले सुरुदेखि अन्त्यसम्म यसरी साथ दिनुभएको छ, यसरी सपोर्ट गर्नुभएको छ, लाइक कमेन्ट सेयर गर्नुभएको छ, धेरै धेरै साहित्य प्रेमी मनहरू बिच पुर्याउनु भएको छ। यसको लागि यहाँहरूप्रति एकदमै आभारी छु, यहाँहरूप्रति एकदमै नतमस्तक छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै साथ सहयोग चाहिँ पाइरहँ र यो नेपाली साहित्य प्रतिष्ठान भारत परिवारलाई पनि धेरै धेरै धन्यवाद छ। मलाई यस संस्थाबाट यसरी अहिलेको समय परिस्थिति अनुसार चाहिँ मलाई आफ्नो गजलहरू वाचन गर्ने, एकल गजल वाचन गर्ने अवसर दिनुभयो, यो स्थान दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै साथ सहयोग र सपोर्टको लागि यहाँहरू समक्ष समय अपेक्षा गर्न चाहन्छु। अन्तिममा भूपेन्द्र चौलागाई भाइ उपस्थित हुनुभएको छ, यहाँलाई पनि स्वागत गर्दै नमस्कार गर्दै आजको कार्यक्रममा जतिले हेरेर साथ दिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट म बिदा लिन चाहन्छु। हस्त नमस्कार, जय साहित्य, नेपाली साहित्य प्रतिष्ठान भारतलाई प्रति एकदमै आभारी छु भन्दै बिदा माग्दछु। नमस्कार।